तमिलको ब्लग त धेरै हेर्यो बट यु आर स्टिल भर्जिन रे बिहे कहिले गर्छौ पहिले भन्दिराछु भिडियो चाहिँ लास्टै लामो हुन्छ होला सफलता गोलेबाट आएको छ हजुरको जीवन सकिसक्यो वालेबर कसको पहिला बाबाले युट्युबको लागि सपोर्ट गर्नुभएको थियो कि नाइ रे अनि क्युएनएमा चाहिँ तन्नै क्वेसन आएको छ ओब्बरै क्वेसन आएको छ मैले एउटा पनि छुटाएको छैन मेरो वालपेपरमा चाहिँ कसको भन्दाखेरि तपाईँलाई कतिजना केटीले धोका दिएको छ ट्रस्टको नाम चाहिँ अनुस हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है हो सजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यू भ्लग अनि आज पठाइन्द्रमा भ्लग छैन क्युएनए यस क्युएनए भिडियो आइसकेछ तेरो फाइनल्ली अनि क्वेसन मागेको होइन त्यो क्वेसन कहाँ ढुसी लाएर सडेर कता कुनामा पसिसक्यो म बल्ल क्युएनए भिडियो बनाउनलाई आइरहेको छु तर ठिक छ इक्जाम थियो घुम्न गइयो आइयो अनि इक्जाम भ्याइएपछि नाइट भ्लग एउटा गरेँ अब चाहिँ क्युएनए दिनैपर्छ भनेर चाहिँ म क्युएनए भिडियो बनाउनु लागेको अनि क्युएनएमा चाहिँ तन्नै क्वेसन आएको छ ओब्बरै क्वेसन आएको छ मैले एउटा पनि छुटाएको छैन बाई मिस्टेक कुनै छुट्या भए आई एम सरी मलाई मेन्सन गर्नु होला त ल अनि क्वेसन चाहिँ मैले एराउन्ड 100 जतिको छ होइन त्यो सबै रिप्लाई दिने भनिरहेको छु धेरै जस्तो रिपिटेड छ तर पनि केही छैन म रिपिटेड भयो भने त्यो स्किप गरेर भए पनि जस नाम चाहिँ राखेर अनि क्वेसन चाहिँ राखिदिन्छु पहिले भनिदिइरहेको छु भिडियो चाहिँ लास्टै लामो हुन्छ होला अब अरू दिनभन्दा चाहिँ किनभने क्वेसन मैले एकदम धेरै लिएको छु छिटो नि हुनसक्छ थाहा छैन मलाई बन्दै गयो भने थाहा हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला आफ्नो क्वेसन मात्रै हेर्ने होइन अनि इन्ट्रो चाहिँ बाहिर दिन लाग्यो कोठैभित्र बसेर त्यो बोल्या बोले गर्नुपर्छ नि त त्योभन्दा अगाडि चाहिँ यसो इन्ट्रोको तिमीहरूलाई फुलसुल देखाइदिउँ भनेर यो हाम्रो यहाँ घरबेटी आन्टीको फुलहरू होइन ल अब चाहिँ म भित्र रुममा जान्छु अनि क्युएनएको लागि तयारी गर्छु है त भिडियो चाहिँ फुल हेरौँ ल म चाहिँ रुममा आइसकेँ साथीहरू अब चाहिँ क्वेसन पढ्न सुरु गर्नुपर्छ आज भिडियो यताउता बोलेर लामो गऱ्यो नि भिडियो लम्बिन्छ होइन त्यही भएर चाहिँ यति धेरै क्वेसनहरू छ म धम्मा धम पढ्न सुरु गर्छु सुरु गरौँ आजको फर्स्ट क्वेसन सुशान्त अफिसियल भएको मैले धेरै कमेन्ट देखिरहेको हुन्छ है क्वेसन रहेको छ फन्नीमा चाहिँ तपाईँको जिएफ छ भने नाम छैन भने किन छैन फन्नीमा एन्सर रे जिएफ छैन किन छैन ए थोपडाले गर्दा होला अनि अर्को चाहिँ सिरियस क्वेसन पुरै सिरियस भएर पढ्नुपर्ने हुन्छ वाट इज योर रियाक्सन अन फर्स्ट भाइरल भिडियो एन्ड योर इन्सपिरेसन मेरो फर्स्ट भाइरल भनेको चाहिँ एउटा टिकटकमा भएको थियो कि पहिला रारा जाँदाखेरि एउटा ट्राफिकसँगको कन्भर्सेसन रारामा यो स्कुटर जान्छ जाँदैन होला त्यसमा चाहिँ म सकै भएको थिएँ कि भिडियो हालेँ 2 बाहिर म यसो बजारतिर गएको थिएँ घर आउँदाखेरि त कति लाख थियो कि म त ल के भयो कस्तो हुन्छ भन्ने भएको थियो त्यही हो युट्युबमा चाहिँ फर्स्ट ठ्याक्कै कुन भन्ने थाहा छैन 2-4 भिडियो सँगै भाइरल भएको थियो ए अनि यो इन्सपिरेसन भन्नुभएको रहेछ इन्सपिरेसन भनेर मैले अहिलेसम्म कोही पनि छैन त्यस्तो होइन यो भ्लगिङ गर्नुमा पनि कोहीबाट इन्सपायर भएर चाहिँ गरेको होइन यत्तिकै गर्न मन लागेर गरेको अर्को क्वेसन रहेको छ हाम्रो मुकेश भ्लग 7 मेरो जुम्लाको भाइ हो क्युएनए जुम्लाबाट कोही पपुलर भ्लगर छैन दाइ हजुर हुनुहुन्छ कति प्राउड फिल गर्नुहुन्छ अरे अनि हामी पनि एकदम खुसी छौँ दाइ हजुरको एचिभमेन्ट देखेर 100K सुन्दै लट्स अफ लभ फ्रम जुम्ला रिप्लाई दिनुहोला ढुक्क मेरो भाइ ढुक्क लभ यु अब जुम्ला कर्णाली पश्चिम नेपाल सबलाई चिनाउनु पर्ने हुन्छ अनि अर्को क्वेसन रहेको छ युनिस छेत्रीबाट होइन मेरो मुस्कानबाट थाहा पाइसक्नु होला के क्वेसन छ भनेर वालपेपर कसको यो क्वेसन चाहिँ म लास्टतिर कि बिचतिर कतै लिन्छु होइन भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला यो क्वेसन 1-2 क्वेसन छ त्यो चाहिँ अलि लास्टतिर दिन्छु म अर्को क्वेसन छ टेक थापाको ब्रदर गर्लफ्रेन्ड छ कि छैन सरोज डिजिटलबाट आएको छ अर्को क्वेसन योर युट्युब मन्थली इन्कम प्लिज पिक माई क्वेसन रे लौ मैले त्यत्रो भिडियो हरेक महिनाको युट्युब इन्कम रिभिल गरेर अब डेली हेर्नेलाई त थाहा होला ठ्याक्कै भन्दा पनि छ कति भनेर होइन निकालेरै देखाएको छ भिडियो चाहिँ म वरिपरि लगाइदिन्छु दुवै भिडियो हेर्नु होला है त अर्को क्वेसन छ हाम्रो एलेक्स हाम्रो नेपालगञ्जको भाइ हो ओम अनि कोही म्यानेजर छ कि नाइ हजुरको अनि कोही एडिटर हायर गर्नुभएको छ कि नाइ रिप्लाई गर्नुहोस् न नत्र भने म छु रे अहिले त्यस्तो कमाइ भयो त के आफैलाई पुगेको छैन म्यानेजर फ्रीमा बस्ने भए त ढुक्क ढुक्क अर्को क्वेसन दिपेश 04 राइडरबाट छ होइन भिडियो एडिट चाहिँ कुन एपबाट गर्नुहुन्छ भन्न पर्यो अनि म नि सानो भ्लगर हो है रे म चाहिँ क्यापकटबाट गर्छु एनपिकेए टेलिभिजनबाट अर्को क्वेसन छ होइन अरे भ्लग नाम चेन्ज गर्न मिल्दैन नेम अर्को राखौँ ठमेल भ्लगर रे धेरैले भन्नुहुन्छ यो चाहिँ चौरे भ्लग हटाएर ठमेल भ्लग राखिदिनु भनेर सोच्दैछु अर्को क्वेसन कुल बोय हाइलाइट्सबाट छ तिम्रो क्रसको नाम भन न क्रसको नाम छ अनुस जल्दी बोल कल सुबह पनवेल निकलना है पुरा भन्दिन म किन नामै भन्दिन होइन तर कलेजमा हुनुहुन्थ्यो एकजना अहिलेसम्म नि स्टिल क्रसै हो क्रसै हो के त्यति बवाल मान्छे हो त्यति राम्री हुनुहुन्छ हामीलाई बाल दिने होइन अब छोडिदिउँ यो कुरा अर्को क्वेसन छ सुरजबाट होइन 12 विदेश जाने सोच आएन दाई रे आएन अझ मेरै कारणले कतिजना त विदेश नै गएन होला साथीहरूलाई नि मैले पुरै मोटिभेट गरेर त नेपालमै गर्नुपर्छ भनेर अर्को क्वेसन छ विवेक गेमिङबाट होइन माई क्वेसन हजुर खालि ठमेल ब्लग हाल्नुहुन्छ होइन तर हजुरले चाहिँ लिएर हिँड्नु भएको छ कि नै ठमेलको केटीहरूलाई जस्ट फर फन है रे
त्यस्तोमा कहिले गरे हैन सोचै आउँदैन क्लबै जादैन केटीको त कुरै आएन नि। काजी गेमिङबाट छ अर्को क्वेशन क्युएनए छ, तिमीले अहिलेसम्म पठाउबाट र इन्ड्राइभबाट कुन कति मन परेको छ सबसे बेसी रे? मलाई पहिला चाहिँ पठाउ मन पर्थ्यो, एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे मारो। KD07 ब्लगबाट छ अर्को क्वेशन, सीए ड्रप आउट गर्नु भएको गरेको छैन होइन, अब यो चाहिँ के हो भन्दाखेरि ब्लगिङ झ्याप्प ग्रो भएपछि म के गरौँ दोधारमा परेर ब्लगिङ नै गरेर अहिले चाहिँ अहिलेलाई चाहिँ साइडमै राखेँ। अर्को क्वेसन छ दीपक ZOC भन्ने होइन, कुन ब्लगरबाट इन्सपायर हुनुभएको ब्लगिङ गर्न? अरे म कुनैबाट भएको होइन, तर ब्लग चाहिँ मैले सबैको हेर्थेँ कि, अहिले बरु हेर्न पाउँदिनँ किनभने आफ्नै ब्लगको टेन्सन हुन्छ, तर पहिला चाहिँ मैले सबै हेर्थेँ कि। कृष्ण कुमारबाट छ अर्को क्वेसन, थमेल गएर कहिले झ्याप हुनु भएको छ कि नाइ दाइ रे? छैन छैन, त्यहाँको माहौलले झ्याप भए मात्रै मैले खाएर उ गरेर चाहिँ कहिले भएको छैन। अर्को क्वेसन छ हिमाल केसीबाट होइन, चौरे बरु खुसी लाग्छ यार, जुम्लाबाट आएर आफ्नै पारामा न केही राम्रो गर्न खोजे हो होइन, पारामा दिएछ 10 महिनामा 50K पुग्यो, खुसी लाग्छ लास्ट डे। अनि क्वेसन चाहिँ बाजुरातिर घुम्न प्लान छ, ढुक्क बढी मालिका आइन्छ होला सायद यही वर्षको बिचमा चाहिँ म स्योरै आउँछु होइन। अर्को क्वेसन छ सिएम म्युजिकबाट कि बिहानी छ, गर्लफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्डको नाम रे? पहिलो क्वेसनको एन्सर दिएँ, दोस्रोको सवालै आउँदैन, गर्लफ्रेन्ड छैन। स्पार्कबाट छ अर्को क्वेसन होइन, नयाँ बाइक किन्ने कि नकिन्ने? प्लिज एन्सर लभ फ्रम भक्तपुर भन्नुभएको छ। नयाँ बाइक अहिलेसम्म मलाई बाइकको खै सोचै छैन कि, त्यो हुन्छ नि ओहो बाइक किन्न पाएको भयो भन्ने चाहिँ अहिलेसम्म छैन कि, बरु अरू ग्याजेट्सहरू मनपर्छ कि मलाई, अरू ल्यापटप मोबाइल यताउता अलि अपग्रेड गर्नु मन लाग्छ, अनि जेले पुगिरहेको छ त्यो चाहिँ ठिक छ, स्कुटी त कति माया लाग्छ, त्यो माया लागेर नि होला, अरू किन्नै मन लाग्दैन क्या बाइकहरू। विल फायर्ड भन्ने हो क्या, फायर्ड हो के हो, विल फायर्ड भन्ने हुनुहुन्छ, क्युएनए क्याप टू पास भइन्छ त अरे, पढ्यो भने त भइन्छ, ढुक्क भइन्छ, नपढेरै हो। मलाई चाहिँ यो दिन रात पढ्न चाहिँ मनै लाग्दैन कि, पहिल्यैदेखि हो, सिए त जोइन गरे हो तर नलेज चाहिँ लास्टै धेरै गेन गरेको छ, पास गर्नलाई चाहिँ रेगुलर पढेर चाहिँ एउटा हुन्छ नि इक्जाम ओरिएन्टेड भएरै पढ्नुपर्छ कि, त्यो चाहिँ म एकदम बसेर सक्दिनँ कि, कोठामा बस्नै सक्दिनँ, एक दिन फुल बस्यो भने मेरो टाउको दुम थाल्छ, त्यही भएर हो, तर सकिन्छ, म आँटेँ भने चाहिँ सक्छु, ढुक्क सक्छु, 2-3 महिना पढेर मलाई थाहा छ। वर्ल्ड वारबाट आएको छ आमामा क्वेसन त के उप्रे, बन्दुक बोकेर हो क्या? इन्सपायरिङकोबाट हुनुभएको, कसरी युट्युबमा आउनु भयो अरे? इन्सपायर भनिसकेँ मैले, युट्युबमा कसरी आएँ भनेर चाहिँ कहानी छ, म गोसाइकुण्डको ट्रेकमा गएको थिएँ, म भिडियो सिडियो केही पनि गर्थेन, म ब्लगिङभन्दा अगाडि धेरै ठाउँ बवाल बवाल ठाउँमा गइसकेको थिएँ, रारामा पनि पहिले 2 चोटि गइसकेको थिएँ, ब्लगिङ चाहिँ गरेको थिएन मैले। अनि त्यो गोसाइकुण्डको ट्रेकमा चाहिँ खै किन, हाम्रो एउटा दिदीको चाहिँ 12 Pro Max थियो, अनि मोबाइलबाट भिडियो सिडियो फोटोसोटो त खिचिहालिन्छ, त्यो गर्ने बेलामा होइन ब्लगिङ गर्नुपर्छ भनेर धुन्चेबाट ब्लगिङ टाइपकै गर्दै गर्दै गएँ, यताउता पुगे सुगेँ भनेर च्यानल त्यति बेला पनि सोचेको थिइनँ, सब्सक्राइबरहरूको लाइक पनि बोलेको थिएन, लाइक यता पुगेँ उता पुगेँ साथीहरू चाहिँ भनेको थियो होला, त्यो भिडियो अझै हाल्न बाँकी छ, म हाल्छु कुनै दिन। त्यही बाटोको दौरानमा ब्लगिङ त गर्नु पऱ्यो क्या भनेर सोचायो, अनि काठमाडौँ जानसाथ म च्यानल खोल्छु भनेर गोसाइकुण्डको ट्रिक भ्याएर आएर, अनि 2 दिनमै त्यो रातभरि बसेर त्यो के ओभरलेहरू के बनाउँछन् नि त्योहरू बनाउन सिकेर च्यानल खोलेर, केही पनि थाहा थिएन मलाई त्यो युट्युबमा होइन, भिडियो एडिट पनि मैले फर्स्ट भिडियो एडिट गरेको फर्स्ट टाइमै, मेरो फर्स्ट भ्लग नै मैले यति टाइम लगाएर एडिट गरेको, इभन मलाई त्यो पनि थाहा थिएन कि त्यो एडिट गर्दाखेरि लाइक ब्याक भइहाल्यो, स्विच अफ भयो भने मोबाइल त्यो क्यापकटकै त्यो प्रोजेक्टमा बस्छ, काइन मास्टरको प्रोजेक्टमा बस्छ भन्ने मलाई थाहा थिएन, त्यो मेरो गर्दा गर्दै एक्सपोर्ट गर्नेलाई स्विच अफ भएर मैले फुल एडिटिङै सुरुबाट गरेको थिएँ कि, होल नाइट बिहान 6 बजीसम्म बसेर, मलाई अझै याद छ कि त्यस्तो थियो। त्यही भएर युट्युबमा आउनुको रिजन चाहिँ त्यही हो, 81 आएकोमा के मोड चलेर भाग्यले ल्याएको भन्छु म चाहिँ। सुभाष केसीबाट छ अर्को क्वेसन, हजुर कुनबाट भ्लगिङ गर्नुहुन्छ भन्नु न? मैले भ्लगिङ चाहिँ नर्मली हिँड्दा यता अहिले चाहिँ मोबाइलबाट गरिरहेको छु, अनि घुम्दा पनि धेरै जस्तो चाहिँ मैले गोप्रो युज गर्छु, अब यो 13 आएदेखि चाहिँ अब आइफोनबाटै गर्छु होला, Hero 7 हो। पहिला मैले 27,000 चाहिँ मैले उमेर त Hero 5 गरे हो, अनि त्यसपछि आएर बल्ल अपग्रेड गरे हो मैले। अर्को क्वेसन चाहिँ MAS खड्काबाट हाम्रो रेगुलर आउने ब्रो हुनुहुन्छ, ब्लगिङको लागि कुन कुन सेटअप चाहिन्छ अनि कति जति कस्ट लाग्छ डिटेलमा भनिदिनु न ब्रो रे? ब्लगिङको लागि चाहिँ तपाईँको मोटो ब्लगिङै सोच्नु भयो भनेपछि चाहिँ कस्ट भनेको चाहिँ GoPro, चिन माउन्ट, एडेप्टर, माइक अनि एउटा मोबाइल त भइ नै हाल्छ होइन, त्यो गर्नलाई चाहिँ तपाईँलाई अब ठिक्कको मेरो जस्तै लग्यो भने 28-30 राखौँ, 30-40 आसपास त सेटअप लाग्छ, अलि ठिक्कै गरौँ भने Hero 5 गरौँ भने ठ्याक्कै 10-15 हजार घटाउनुहोस् होइन। अर्को क्वेसन छ ईश्वर कार्कीबाट होइन,
डेली मेरो नाम त सुनिरा हुनुभयो होला एकदम यो हबी हबी भन्नाले के भन्छ इङ्ग्लिशमा के भन्छ त्यसलाई हबी भन्नाले के भन्छ इङ्ग्लिशमा के भन्छ त्यसलाई यो त इङ्ग्लिसमै हो क्यारे नेपालीमा के भन्छ हबी भनेको के गर्न मनपर्छ भन्ने होला होइन मनपर्ने त क्रिकेट खेल्न मन लाग्छ अहिले चाहिँ छैन अनि अहिले चाहिँ जे होस् घुम्न एकदम मनपर्ने भनेकै लाइफमा अब त केही चाहिँदैन मलाई घुम्न पायो भने यो एम भन्नुभएको छ एम चाहिँ सिए बन्ने हो तर ब्लगिङले गर्दाखेरि अब ब्लगिङ सेक्टरमै के गरौँ भन्ने एम छ होइन फिक्सै हुँदैन के हो के हो लाइफले कता लिन्छ लिन्छ बिगेस्ट फियर रे फियर कसैलाई गुमाउँछु कि भन्ने थियो गुमाइहालेँ फ्याट्टो भनिहालेँ सिए छोडिदिने कि कन्टिन्यू गर्ने गर्छु होला मैले यो च्यानलमा अरू के प्लान गर्नुभएको छ फेभरेट एक्ट्रेस लो ए माथिको पढेरै भ्याएन प्लान त के गरेन यो च्यानल भ्लगिङलाई नै हो मोटो भ्लगिङ नै गर्छु घुम्न गएको नै यताउता पठाऊ भ्लग यताउता यही नै हाल्छु होला होइन अनि फेभरेट एक्टर एक्ट्रेस के सोध्यो बच्चा बच्ची जस्तो एक्टर एक्ट्रेस त्यस्तो मैले फिल्म हेर्ने कतिको छोडिसकेँ रोनाल्डो कि मेस्सी त्यस्तो कोही त्यस्तो या ऊ भन्ने नै छैन अर्को क्वेसन कुशल हेयरबाट छ हजुरले आफ्नो सब्सक्राइबरलाई कस्तो रूपमा लिनुहुन्छ हजुरले पठाउ गर्न थाल्नुभएको कति भयो मन्थली इन्कम कति हुन्छ पठाउबाट मन्थली इन्कम मैले भनिसकेँ मैले हरेक भिडियोमा भन्छु लाइभमा भन्छु मन्थली 30-40-50 हुन्छ तर म चाहिँ त्यसरी गर्दिनँ म चाहिँ दिनमा त्यही 500-600 तेल हाल्नलाई मात्रै हो होइन मैले गरेको छैन गर्नेलाई चाहिँ 30-40-50 हुन्छ दिनमा 3-4-5-7 घन्टा छुटाउनुपर्छ हजुरले पठाउ गर्न लागेको मैले त्यो भ्लगिङभन्दा अलि अगाडि गर्थेँ अनि त्यसपछि भ्लगिङमा कन्टेन्टको हिसाबले युज गरेको हो अनि सब्सक्राइबरलाई कस्तो रूपले हेर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ आफ्नो सब्सक्राइबरको एकदमै माया लाग्छ तपाईँहरूले अब यत्तिकै भनेको जस्तो लाग्ला होइन त्यो मैले चाहिँ सब्सक्राइबरलाई एकदमै के ऊ यिनीहरू चाहिँ मलाई हेरेर आएको त्यो हुन्छ नि सक भएरै हेर्छु कि अचम्म लाग्छ यार कोही नचिनेको मान्छे कुनै नयाँ ठाउँबाट मलाई हेर्न खोज्छ मैले मेरो भिडियोहरू हेर्न सक्छ मेरो कुरामा हाँस्छ होइन त्यो भनेपछि कस्तो हुन्छ भन्दाखेरि उयो कस्तो यिनीहरू पनि मलाई हेर्न खोज्छ है म कहाँको मान्छे यिनीहरू कहाँको मान्छे जस्तो फिल हुन्छ कि मलाई चाहिँ लास्टै माया लाग्छ आफ्नो सब्सक्राइबरको त्यही भएर पनि मैले आज यो 100 क्वेसन मैले जम्मा गरे होइन म नभए कमन क्वेसन मात्रै जम्मा गरेर राख्थेँ सोचिरहेको थिएँ लामै होस् तर म सबैको क्वेसन सबैको नाम लिएरै पढ्छु भनेर बसेँ हो कि अर्को छ छेत्री एडिटबाट छ युट्युबको जर्नी कहाँबाट सुरु गर्नुभयो पिक माई क्वेसन मैले भनिसकेँ अघि गोसाइकुण्डको ट्रेक पछि चाहिँ सुरु भयो हो त्यो 81 मेरो त्यो हुन्छ नि यस्तोवाला स्विच हुन्छ नि दिमागमा त्यस्तोवाला स्विच भएको कि मैले सोचेकै थिएन म तर सोचै थियो कि मलाई के थियो भन्दाखेरि भ्लगिङ भनेको चाहिँ बेस्ट सेक्टर हो लाइफ जिउनको लागि ट्राभलिङ भ्लग त झन् बेस्ट हो जस्तो लाग्थ्यो अब ट्राभलिङ भ्लग डेली दिन सकिँदैन घुमेको बेला त घुमेको हाली नै हाल्छ तर भ्लगिङ सेक्टर भनेको बेस्ट हो कि न कसैको दबाबमा न केही आफ्नो कन्टेन्ट दिने अडियन्स बनाउने एउटा फ्यामिली अडियन्स भनेको फरेभरको लागि हुन्छ एकचोटि मान्छेले चिन्यो भनेपछि मान्छेले सदाबार चिन्छ त्यसले भिडियो हालोस् नहालोस् होइन त्यो भएर चाहिँ भ्लगिङ सेक्टर बेस्ट लागेर म आएको हो ल्याएको हो कसरी ल्याएको हो भाग्यले ल्याएको हो रोजन राज भ्लगबाट छ अर्को तपाईँलाई बाबाले युट्युबको लागि सपोर्ट गर्नुभएको थियो कि नाइ रे मैले सोधेरै गरिनँ मैले कहिले केही सोधिनँ यार आफ्नो घरमा चाहिँ लाइक यो गर्छु त्यो गर्छु म यो गर्दैछु त्यो गर्छु अहिलेसम्म सोध्दिनँ कि म कतै केही जान पऱ्यो त्यो चाहिँ एक हिसाबले अलि नराम्रो पनि हो जस्तो लाग्छ तर त्यस्तो गलतै गरेको छैन भनेपछि केही हुँदैन ठिकै हो जस्तो पनि लाग्छ आफूले मन लाग्यो राम्रो कुरा छ आफूलाई लाइक आफ्नो स्किलहरू बढाउने कुरा छ भने सोध्न पर्दैन जस्तो पनि लाग्छ अनि कतै जाँदा उ गर्दा चाहिँ म धेरै जस्तो बानी भएर नि होला सोध्न बिर्सिन्छु कि लाइक म यहाँ जाँदैछु है भन्न पनि बिर्सिन्छु सोधेपछि चाहिँ भन्छु अथवा स्टोरी त हालिरह हुन्छु यसरी फर्मल्ली सोध्नै चाहिँ सक्दिनँ सपोर्ट चाहिँ एकदमै आएको छ घरबाट सुरुमा पनि उहाँहरूलाई थाहा थियो भ्लगिङ गर्दैछ भिडियो हाल्दैछ उहाँहरूले हेर्नु पनि हुन्थ्यो नगर पनि भन्नुहुन्थेन गर पनि भन्नुहुन्थेन उहाँहरूले चाहिँ हेर्नुहुन्थ्यो होइन केही भन्नु भएन जे होस् गरेँ मैले गर्दै गएँ ग्रो हुँदै गयो हाल्दै गएँ उहाँहरूले हेर्दै गर्नुभयो अनि सपोर्ट भनेको त्यही त हो नि उहाँले केही नभन्नु न रोकटोक नगर्नु भनेको त सपोर्ट होइन सपोर्ट चाहिँ बब्बाले अहिले पनि इभन एउटा भिडियो पनि छुटाउनुहुन्न ड्याडी र मम्मीले यो पनि हेर्दै हुनुहुन्छ होला लभ यु ए रहनै जता अर्को छ नुमान मानन्दरबाट है ब्रदरको गर्लफ्रेन्ड छैन यार सौरभ एनिमी हेर्नुहुन्छ कि नाइ यार हेर्दिनँ यार मलाई यो देखि नै एलर्जी छ किनभने यो कुरासँग धेरै कुरा कनेक्टेड छ क्या मलाई सम्झ्यो कि जाममा हान्न मन लाग्छ सरी त्यसको लागि अर्को छ एसके फ्यानबाट अहिलेसम्म म स्याड टाइम कहिले थियो अरे स्याड टाइम भनेको खै यार मलाई ठ्याक्कै यादै हुँदैन यस्तो एकदम खुसीको टाइम एकदम स्याड टाइम भनेर चाहिँ याद हुँदैन खुसी भए बेला बबाल खुसी भइन्छ दुखी त म खासै हुँदिनँ एक दुईवटा कुरा छ
सबभन्दा स्याड चाहिँ डिसेम्बर 3 मा भएको थिए, अब के किन छोड्देऊ, यो डिसेम्बर होइन अगाडिको एक वर्ष बढी भइसक्यो। यदि ब्लग्सबाट मेरो भाइबाट छ, हजुरको 100 के कम्प्लिट भएपछि डर्ट बाइक किन्ने कि नै, अनि मलाई चाहिँ कुदाउन दिने कि नै रे, अब हेरौँ, चाहियो नि 100 के पुग्दैमा कहाँ घरमा डट बाइक आउँछ त, हेरौँ पायो भने त भाइले कुदान पाइहाल्छ नि। सरिता ठकुरीबाट छ अर्को क्वेसन, होइन हजुरको फ्यामिली मेम्बर हजुरको पढाइ लास्ट वान अनि चितवन आउनु होला है, चितवन आएर म यहाँ आइसकेँ, तपाईँले स्टोरीहरू हेर्नुभयो कि हेर्नु भएन, इन्स्टामा कनेक्ट हुनुहुन्छ कि हुँदैन, अनि फ्यामिली मेम्बर्समा चाहिँ म, मेरो भाइ र बहिनी अनि ड्याडी र मम्मी हजुर आमा नि हुनुहुन्छ। अनिश छेत्री म्युजिकबाट छ, होइन पठाउ भ्लग गर्दा कहिले केटीले टिप्स दिएको छ ब्रो, र धेरैले दिन्छ टिप्स त, 10-20-30 रुपियाँ तलमाथि त भइहाल्छ नि। अनि लङ राइड कहिले आउँछ, मानुङकोटको आउनु पर्यो, लो मानुङकोटको भिडियो छ त साथीहरू, मानुङकोट र म र जामा लाउने गएको कस्तो दामी भिडियो छ, मानुङकोटको भिडियो गरेको छु, लङ राइड त म हिँडिरहेको छु, अस्ति रारा पुगेर आएँ, अब फेरि म कतै जान्छु होला अलिकति भिडियो बनाएर। अग्रिम शर्माको छ अर्को क्वेसन, युट्युब च्यानल कहिले खोल्नु भएको, मैले 10-11 कति महिना भयो, बाबा मम्मीले हजुरलाई सपोर्ट गर्नुहुन्छ कि नै रे, म बाबा मम्मीले बबाल सपोर्ट गर्नुहुन्छ, नगर चाहिँ केही भन्नुहुन्न कि, गलत गर्नु भएन होइन, उहाँहरूलाई यति चाहिँ भरोसा होला कि छोराले गलत चाहिँ गर्दैन, किनभने उमेर पनि अब गलत गर्ने उमेर त गइसक्यो, ब्याचलर भइसक्यो, अलिकति बुझ्ने भइसक्यो, अब बच्चैदेखि बाहिर बस्दा नि बिग्रेन भने चाहिँ अब चाहिँ बिग्रिन्न भन्ने सोच्नुहुन्छ होला जस्तो लागेर चाहिँ म सोचिरहेको छु। फिक्स भन्ने त होइन, तर सपोर्ट चाहिँ बवाल गर्नुहुन्छ, जस गर्दैछ केही राम्रै त गर्दैछ नि, ढिला चाँडो भइहाल्छ भन्ने हुन्छ। मन्थली इन्कम भन्नुभएको छ, मैले भिडियो हालेको छु साइडमा, फेरि लगाइदिन्छु म, हेर्नु होला, रियल नेम मेरो प्रकाश थापा हो। अनि पिक माई क्वेसन भन्नुभएको छ, यस, अर्को छ फ्लिमी डट इन्फो 99 होइन, प्लिज हेलमेट सेटअप हेरौँ न, अनि माइक पनि एनिवेज धेरै माया छ, एकदम म देखाइदिइहाल्छु, यस्तो गोल्ठे हेलमेट छ मेरो होइन, तिमीहरूले यस्तोले 50-55 हजार कसरी पुऱ्यायो सोच्ला, यही नै छ फेरि तिमीहरूले भने छ, आइएम सरी, तपाईँहरूले दाजुभाइहरू हुनुहुन्छ, म जहिले चाहिँ बोल्ने फ्लो हो, नराम्रो नलिनु होला होइन, हेलमेट हेर्नु भाइजर नि यस्तो बाक्लो छ, अब किन्छु म 2-4 दिनमा। अनि हेलमेट यो छ, सेटअप चाहिँ देखाउने हो, यो गोप्रोको सेटअप हो, अनि यो चिन माउन्ट भइहाल्यो, अनि एड्याप्टर यहाँ टालेको छु मैले होइन, एड्याप्टर र माइक यहाँबाट गएर चाहिँ यतापट्टि देखे छ कि नै, म उल्टा छु है, यहाँ छ माइक मुखको यहाँनिर राखेको हुन्छु मैले, अनि टेपले बाँधेको छु, यहाँ टेपले, यहाँ पनि टेपले नै बाँधेको छु, ट्याक्क माइकको तार चाहिँ यहाँ बिचको भागमा यो चिन माउन्टको त्यो तारभित्र चाहिँ अड्काएको छु होइन, यही हो मेरो एकदम सस्तो मस्तो सेटअप। अर्को क्वेसन छ तामाङ सञ्जीवबाट है, चौरे भ्लग्स भनेर चाहिँ कसरी नाम राख्यो ब्रो रेगुलर भ्युवर्सले, चौरे भ्लग त्यही त मैले भने नि, यो चाहिँ 81 मेरो दिमागमा स्विच भयो, पहिला कस्तो कमेडी नाम स्विच भएको थाहा छ, घुमन्ते प्रकाश, तोबा तोबा तोबा, थारा मूड खराब गरिदियो, कस्तो साइकको नाम राख्न लागेको म धन्नै। अनि सोच्दा सोच्दै होइन, अलि युनिक हुनुपर्छ, अलिक क्याची हुनुपर्छ, मान्छेहरूले अलिकति कमेडी हिसाबले हेरेर भए पनि याद चाहिँ हुनुपर्छ भन्ने हिसाबले, घरमा फ्यामिलीले साथीहरूले सबैले चाउरे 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 भनेर भन्थे मलाई, अनि त्यही भएर चाहिँ त्यो नाम चाहिँ एकदम दिमागमा थियो, अनि त्यो नाम चाहिँ अलि युनिक पनि हुन्छ, युट्युबमा हेरेको कसैको पनि थिएन, दबाइदिउँ होइन। अर्को छ हाम्रो स्पोर्ट्स न्युजबाट रेगुलर भ्युअर्स हुनुहुन्छ उहाँ पनि, बिहे कहिले गर्ने, बिहे गर्लफ्रेन्ड छैन भने चाहिँ बिहे कहिले गर्ने, बिहे अब कहिले गर्ने त नि, पहिला त गर्लफ्रेन्ड पाउनु पर्यो अनि सोच्ने हो, त्यो नपाउँदासम्म म गर्दिनँ, उसै पऱ्यो गर्दिनँ। अनि कहिले कोहीमा क्रस थियो कि नै रे, कलेजमा थियो, अहिले पनि छ, तर के त अनि आकाश खफल आँखा तरी म, ब्रो इन्कम कति हुन्छ 1 महिनामा रे, पठाउकै गर्नु होला किनभने तल पठाउको कुराहरू छ, महिनामा म त्यस्तो पठाउमा त्यो महिनाभरि कमाउने हिसाबले चाहिँ हिँड्दिनँ कि, मुर्जा ल्याउने हो, 3-4 राइड 5-7 राइड, त्योहरू मलाई थाहा छैन, तर गरेले 30-40-50 ढुक्क कमाउँछ भनेर म स्योर भन्न सक्छु, एक्सपेन्सेस कटाएरै भने है त्यो चाहिँ 30-40-50 चाहिँ, अब त्यो मेहनत अनुसार अझ बढी नै हुन्छ। सोनिया ठकुरी छेत्रीबाट छ अर्को क्वेसन, मन्थली इन्कम कति हुन्छ, केबाट भन्नुभयो, युट्युबबाट हो, युट्युबबाट भने मैले लगाइदिन्छु, म चाहिँ हजुरको भोइसको फ्यान हो, भिडियोमा यति धेरै कमेन्ट आउँछ बट सबैको रिप्लाई दिनुहुन्छ, जेरो एटिट्युड, लट्स अफ लभ, धेरै धेरै माया छ है, मलाई चाहिँ सब्सक्राइबरको सबै कुराहरू हेर्न मन छ, लाइक कसरी मलाई हेर्नुहुन्छ उहाँहरूले, हरेक भिडियो मैले हेरिरह हुन्छु, अब कसरी मैले भिडियोमा केही नराम्रै हालेको छु हालेको छैन होइन, अडियन्सबाट थाहा हुन्छ नि त, अनि मान्छेलाई मन परिरहेको छैन भन्ने पनि थाहा हुन्छ, जस धेरै धेरै माया छ, धन्यवाद छ, भिडियो हेर्दै गर्नु होला। अर्को छ रवि बन्जाडेबाट, नो क्वेसन बट युर सिम्प्लिसिटी मनपर्छ, किप गोइङ रे, ओके छ ब्रदर, लभ यु ब्रदर, सधैँ यस्तै हो चाउरे भ्लग, सपोर्ट चाहिँ गर्नु होला। सञ्जय कटवालबाट छ अर्को क्वेसन, ठमेलको भ्लग त धेरै हेऱ्यो बट यु आर स्टिल भर्जिन, डर आयो माय लर्ड ब्रो, यो क्वेसन नि धेरै आएको छ, यो क्वेसन नि म लास्टतिर एड्रेस गर्छु होइन, यो क्वेसन चाहिँ अब लास्टतिर म भन्छु, जोनिस भ्लग्स मेरो भाइ, यस मेरो चितवनको भाइ, अस्ति चितवनको भ्लगमा यही भाइ हो, चितवन कहिले आउनुहुन्छ, आइसके भाइ, युर बिगेस्ट ड्रिम टु बी रे, मलाई केही छैन, दुनियाँ घुम्नु छ, पुरै यो दुनियाँ घुम्नु छ के,
लाइफमा सबभन्दा रिग्रेट लागेको कुरा, रिग्रेट भनेर त मलाई त्यस्तो कहिले लाग्दैन यार, साँच्ची नै भन्नुपर्दा रिग्रेट यो गरेर शान्तिमा त अब त्यो हो, त्यस्तो त के भएन कि लाइफमा नै भनेपछि त अलिक ठुलै भन्न खोजे होला। रिग्रेट के छ मेरो लाइफमा, त्यो लाइफमै भनेको यो अप्स एन्ड डाउन्स यताउता हुन्छ नि त्यो भनेको सबैको हुने होइन, त्यो कुरालाई एक्सेप्ट गर्ने मान्छेले कहिले पनि रिग्रेट गर्दैन कि, केही नराम्रै भएको छ भने पनि त्यो कुरा रिग्रेट चाहिँ मान्नु हुँदैन कि हो हुन लेखेको रहेछ ठिकै छ भयो अब के राम्रो होला भन्ने सोचेर हिँड्यो भनेपछि चाहिँ रिग्रेट कहिले पनि लाग्दैन, रिग्रेट गर्नु नि हुँदैन कहिले पनि। त्यही भएर रिग्रेट छैन मेरो लाइफमा, त्यस्तो जे छ बवालै छ। बिग फ्यान छ अरे दाई, लभ यु मेरो भाइ। अर्को क्वेसन मनोज गेमरबाट छ, हजुरको ब्याकअप हजुरको बचपनको कस्तो थियो अरे, बचपनको के कस्तो थियो, बचपना मेरो कस्तो थियो, म चाहिँ नेपालगञ्जमै बसेँ हो, वान क्लासदेखि नै म नेपालगञ्ज हरे जुम्लाबाट, वान क्लासदेखि टू क्लास नेपालगञ्जमा पढ्या हो मोडर्नमा, त्यसपछि काठमाडौँ आएर वाइजल्यान्डमा भक्तपुर पढ्या हो, त्यसपछि पनि यहाँ मन नपरेर गएर फेरि नेपालगञ्जै पाँचदेखि दससम्म पढ्या हो, अनि त्यहाँ चाहिँ बचपना भनेको त्यही हो, म्याक्सिमम् क्रिकेट खेलेरै गयो मेरो दोस्तहरूसँग होइन, दिन रात त्यो गर्मीमा मेरो कालो हुनुको राज पनि त्यही हो, चल बजडी के, म अलिक गोरु थिएँ है पत्ताउँदैन तिमीहरू हाँसिरहेछ मलाई थाहा छ, तिमीहरू नै भन्छु कि भाइ तपाईँहरू हाँसिराख्नु होला मलाई थाहा छ, तर बाबालै गोरु थिएँ कि म पहिला, मेरो मनोकामनाको फोटोहरू छ पहिला सानोको, लास्टै गोरु थिएँ भन्छन्, म अहिले दौडेर कस्तो भइसकेँ, बचपना चाहिँ खेलेर कुदेर स्कुल लाइफमा त्यही त हो नि। अर्को क्वेसन रवि मगरबाट छ, जिएफ छ कि नै, न उदय गुरुङबाट छ अर्को क्वेसन, रियल नेम मेरो प्रकाश थापा भइहाल्यो, युट्युब स्टार्ट गरेको कति भयो, 10-11 कति भयो यार मलाई पनि थाहा छैन, अप्रेल लास्ट कतितिर अब एक वर्षै पुग्न लागिसक्यो होला, सफलता गोलेबाट आएको छ, हजुरको जिया छ कि छैन, कति सधैँको यार निधारमै छैन लेखेर राख्नु पर्छ, अर्को क्वेसन ब्ला ब्ला श्रेष्ठ होला सायद, एक्सटिएचए छ त्यही हुनसक्छ, क्या आफ्के टुथपेस्ट पे नमक हे अरे, उसै गरेर दाँत माझ्नै बिर्सिन्छु, यादै छैन टुथपेस्टमा नमक होला है साथीहरू होला। सौरभ खत्रीबाट छ अर्को क्वेसन, दाई हजुरको जिया फे, अर्को क्वेसन विवास छेत्रीबाट छ, हजुरले कति पढ्या हो र पठाउ गरेर कति जति इन्कम हुन्छ वान मन्थमा, अब इन्कमको भनिसके जिया मैले कति पढ्या भने मेरो ब्याचलर भर्खर अस्ति इक्जाम भयो ब्याचलरको बिबिएस साइडको, अनि सिएको म सेकेन्ड क्याप गर्दैछु। अर्को क्वेसन छ नेप गुरु गेमिङ भन्ने हो क्या अरे, मोबाइलमा भएको वालपेपर लास्टमा भन्छु म। विज्ञान तामाङबाट छ अर्को क्वेसन, तपाईँलाई कतिजना केटीले धोका दिएको छ अरे, धोका पहिला लभ पर्न पऱ्यो धोका पाउनलाई होइन, अब यत्तिकै रिजेक्ट त काती काती हुन त मैले कसलाई पनि त्यस्तो भन्न त भने होइन, तर कसैले बाल दिएन भन्न खोज्या के। अर्को क्वेसन नि राजनबाट आएको छ, मोबाइलको वालपेपरमा कसको फोटो राख्नुभएको अरे, स्की भाना मैलेलाई फिलिङ्स मेरो भाइबाट आएको छ मोबाइलमा भएको ए। फेरि अर्को मोन्सु गेमिङबाट आएको छ मोबाइलमा वालपेपर। अर्को क्वेसन छ बिबिसा चिनाल, चिना के थियो भने छिनाल हो, हुज फोटो इज इन योर मोबाइल लक स्क्रिन, क्या करू मैं मर जाऊं, भनिदिउँ क्या, यो चाहिँ लास्टमा चाहिँ त्यो वाला क्वेसन राख्छु, यो वालपेपर वाला चाहिँ अहिले भनिदिउँ, मेरो वालपेपरमा चाहिँ कसको भन्दाखेरि अबे जल्दी बोल कल सुबह पनवेल निकलना, मेरो इन्स्टामा कनेक्ट हुनुहुन्छ नि थाहा होला मैले वान साइडेड रिल कति कति हाल्छु होइन, कति कति अनि वान साइडेड लभर हो त्यही मान्छे हो, वान साइडेड हो तर त्यही आकाशको फल आँखा तरी म टाढा बाटा वाला हो, त्यो हुन्छ नि एक्सपेक्टेसन जिरो वाला हो, के भन्ने के भन्ने त्यही हो, अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, रोइदिउँ क्या अरे के, त्यही हो साथीहरू के होइन कुराकानी चाहिँ जस्ट आँखा अगाडि देख्न मन लाग्छ कि त्यही भएर राख्या हो, अनि मान्छे चाहिँ कहाँ हो के हो केही अतो पतो छैन, जस्ट मेरो आँखाको त्यो वालपेपरमा बाहेक कतै पनि छैन, सक्यो अब यस्तै छ जिन्दगीमा। साथीहरू म चाहिँ 3:30 उठेर यो भिडियो बनाउँदैछु होइन, ज्याकेट लगाएर हजुर म चाहिँ एडिट गर्दै थिएँ, हेर्छु त 25 मिनट भइसक्यो भिडियो बल्ला आधी भएको छ, अझै कति क्वेसन बाँकी छ क्या, त्यही भएर चाहिँ म अहिलेलाई चाहिँ यो इन्ड भिडियो बनाउनलाई मात्रै खोलेको होइन, बिस्तारै बोल्दैछु म, 3:30 त सुतेको छैन, एडिट गर्दैछु म। क्युएनए सुत्नु भएकोहरूले यो पार्टमा आएन भने नआत्तिनु होला, भोलिको पार्टमा स्योरै आउँछ, अनि त्यही हो आजको लागि भिडियो यहाँ इन्ड गर्नको लागि मात्रै हो मैले क्लिप गरेको, र भोलिको आधी पार्टमा भेटौँला, अहिलेलाई यति नै, टेक केयर, बाई बाई।